Hiking. Ant. Hiking. तपाईँले त्यसो भन्छ Agon. आज Agon. आगर Agon. Hello everyone, welcome to my channel. If you're new here, this is me Nima. आज चाहिँ म तपाईहरुलाई विस्पर च्यालेन्ज लिएर आएको छु अनि अस्तिले पनि खिचेको तर अस्ति चाहिँ हाम्रो इनकम्प्लिट भएको थियो सो आज चाहिँ फुल भिडियो नै बनाउँछु भनेर सोचेको छु सो त्यसैले आज चाहिँ तपाईहरुलाई स्पेशली विस्पर च्यालेन्ज भिडियो बनाउन लागिरहेको छु सो त्यसको लागि चाहिँ आज मसँग एउटा स्पेशल गेस्ट छ त्यो स्पेशल गेस्ट चाहिँ तपाईहरुले हुन त अरूलाई पनि देखि नै रहेको छ तर त्यही हो आज चाहिँ यहाँ मसँग मेरो बेड पार्टनर पनि भयो मेरो आज ब्लग हुन्छ नि मलाई ब्लग किस्न नै हेल्प गरिरहेको छ सो दिस इज छिरिङ डोल्मा शेर्पा तपाईहरुले चिन्नु भएको छैन भने पहिलाको ब्लगमा पनि आएको थियो सो हामीले पहिला पनि खिचेको थियो विस्पर च्यालेन्ज तर त्यतिखेर पनि अब हाम्रो एयरफोनले साथ दिएन अनि अब आज चाहिँ होप है होप हाम्रो एयरफोनले काम गर्छ अनि तपाईहरुलाई एउटा एन्टरटेनमेन्ट होस् सो लेट्स बिगिन मैले मेरो फोन खोजेर क्या मेरो फोन चाहिँ कहाँ गयो होला भनेर खोजेर क्या ल कसरी सेयर गर्ने फोन ल फर्स्टमा सिजर पेपर रक ल सिजर Oh my god. हाम्रो ग्रुप चाहिँ यसरी ल ठिक छ म यसको के आउँछ ल Caesar paper rock Caesar paper rock Caesar paper rock ल तपाईं फर्स्ट म भन्ने Oh true अनि बिस्तारै भन्नुस् है हस् म्याम गीत गाउनु पर्यो के भन्नु सोच्नै बिर्सेछु ल लेट्स बिगिन कस्तो गाह्रो भयो देख्छ ल हाँसो यस्तो लाग्छ भन्दैन क्या राम्रोसँग भनेको के भन्छ कतिवटा वर्ड 3 वर्ड फर्स्ट वर्ड बिस्तारै बोल्नु गाई फर्स्ट वर्ड के रे गाईले गाईले एला गाईले एल गाईले गाईले गाई गाई सिङ गाई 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 फेरि भन्छ गाई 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 गाईले गाईले घाँस घाँस खायो खायो गाईले घाँस खायो ए टाइममा राख्ने बिर्सेछ हट कहिले फर्स्टमा नै गाई नै भनेको अनि किन गर्छ त गाईले भनेको मैले तपाईँले नबुझेको ए त्यसरी गाईले म चाहिँ एल उहाँले उ गर्नुभयो टाइमर छैन यसमा चाहिँ कस्तो लो ए सानो बाटो भन्दैन कहाँ सानो गरेको बाटो काट्नु हिमालहरू हिमालको फर्स्ट वर्ड हिमालहरू आई लभ यु यस आई लभ यु होइन हिमालको
फर्स्ट वर्ड चाहिँ नेपाली केही बुझेन क्या मैले हिमाल सिम्बा हिमाल सिम्बा रे हिमाल निमा हिमाल के भने बुझेन अगाडिको राइट छ क्या अगाडिको हिमाल निमा हिमाल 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 हरू हरू हिमालहरू होइन 22 छ टल्किरहेछ कति लामो हो क्या हो एउटा वर्ड है टल्किरहेका हिमालको ए होइन हिमालहरू टल्किरहेका कति टल्किरहेका जन्ती टल्किरहेका रहेका छन् गीत स्टप भयो नि बजिरहेछ गीत अघि अलिकति लोमा छ अलिकति लोमा छ हो अलिकति लोमा छ के कस्तो ठुलो आवाज भएको थियो केही सुन्दैछ नि कस्तो लामो भेट मेरो त कानै पुरा त्यसरी मलाई कस्तो ठुलो आवाज भयो त्यही त मैले अघि के भने हिमालको के अरे हिमालहरू टल्किरहेछन् म योभन्दा अगाडिको बजाउँछु ल यो अलिक कस्तो भयो रमाइ गर्छ अन्त ल कानै दुख्ने माथि छ के हो तेरो के हो के हो के हो के हो के को के हो के हो के को के हो के हो सोल्टिनी सोल्टिनी के हो सुनिल सोल्टिनी के हो अनि सोल्टिनी सुतेको सोल्टिनी सुनिल सोल्टिनी स्वीट सोल्टिनी सोल्टिनी सु सोल्टिनी सो सोल्टिनी के हो सोल्टिनी सुकेको सोल्टिनी सोनिल सोल्टिनी सोल्टिनी के हो कतिवटा वर्ड कतिवटा एउटै हो नि एउटा वर्ड के हो भयो होइन सोल्टिनी सुनेथे सोल्टिनी सुनिधि सोल्टिनी सु सोल्टिनी सो सोल्टिनी सो सोल्टिनी सोल्टिनी के हो सोल्टिनी कता जान आँटेको कता जान आँटेको कता जान लाग्यो ओ माय गॉड सुनिधि सोल्टिनी कालो जाडो कालो ऊ कालो के भन्ने कालो कालो ठाडो के भन्नु कालो मैले कस्तो के बुझिरहेको छ कालो के भने कालो आडो के भन्नु कालो कालो आज लजिक आइज कालो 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 चाडो कालो जाडो कालो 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 ठाडो कालो कालो भने गीत स्टप भयो कालो भने चाहिँ ठाडो ठाडो भनेर झाडो भयो बजाइरहेको छु
कालो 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 केस चस्मा केस केस झरी रहे कर्ली कर्ली झरी रहेका कति राम्रो झरी टल्की कालो कालो केस सजिलो बनाउँछु ल झर्यो धनुष झर्यो टल्क्यो झर्यो हरियो झर्यो सक्यो झर्यो झर्यो फेरि भन्दा झर्यो कालो केसहरू कालो केस झर्यो जरु झर्यो हरू त्यहाँ साह्रो पार केही सुनेन झर्यो झर्यो हरू झर्यो झर्यो जरु झर्यो हरू झर्यो झर्यो भयो कालो केस झर्यो अयो मान्छे त पिटीको पछि डाउन गर्दैछ हल्का यसो बाठो मोक्स लगाइदिएको फेल खायो ओहो थाक्यो ल ल के भन्ने होला के भन्ने हुन्छ है अर्कै सोच्नु नि न तिम्रो बजिरहेछ कस्तो ठुलो आवाज है यस्तो त हो नि अनि त्यहाँ अगाडिको त्यो लास्टको अलिक स्मुथ पार्छ कि तिम्रो बक्न यहाँ होइन त्यो म गर्छु ल हाल्नु न तिम्रो के भन्ने भने तपाईँ मलाई भन्न लाग्दैन होइन मैले त यहाँ यसरी यहाँ हेरेको एकछिन पक्नै कस्तो गीत पनि यादै आएन सुर्के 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 सोल्टिनी सुर्के सुकी सुर्के सुकी सुर्के सुके सुर्के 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 थैली थैली खै खै तपाईलाई म तपाईले भनेबित्तिकै तपाईले भन्नु आएन के तपाईले गीतहरु भन्ने हैन गीत जे भन्ने पनि तपाईको अलि लिपसिङ तपाईको मिलेन त्यसैले मैले अलि बुझेँ उसले बुझ्दा कति नै मैले बुझेछ त्यसैले तपाईले छिटो बुझिरहेछ नि छिटो तपाईले थाहा पाइरहेछ म यहाँ तपाईले ठाडो अगाडि डोडो भन्छ अगाडिको के हो हाल्छ ल कानमा लाग्छ न ल डोल्मा घिउमा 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 मुमिन घिउमा छुर्पी घिउमा घिउरमा घिउमा मामा घिउमा चुप्पा अघि नै को राइट थियो तर त्यसमा अलिकति मिस्टेक घिउमा डोल्मा घिउमा फुर्बा घिउमा चुलाक्पा घिउमा थुक्पा बुझेन घिउमा सुपमा घिउमा घिउमा थुक्पा घिउमा झुम्मा चुप्पा हो न कस्तो घिउमा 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 सक्यो होइन बनाउने मन पर्छ बनाउने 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 घिउरमा बनाउने घिउमा हैन घिउमा घिउमा बनाउने बनाउने को
स्टोर को को सिपालु सिपालु छ छ उम्. मेरो कान चाहिँ गयो यार चुप्पा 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 रे के हो त हाँस उठेर मैले बुझेन भने तपाईँले यसरी सिम्बलबाट नि मलाई भन्नु मिल्छ कि कसरी भने अनि मैले गाई गरेँ नि अनि गाई हो त यस्तो गर्दा म सिङ भयो त पछि गाई भनेर बुझ्यो नि त तपाईँले पछि म त यस्तो छ नि गाई भन्यो नि त अन्त नि यो पनि अनि त्योभन्दा अगाडि क्या गाईले भने त के भन्नु दुईवटा एकैचोटि वर्ड भन्छ न गाईले घाँस खायो भने होइन मैले गाईले त नि एउटै वर्ड भयो नि गाईले गाईले भने मैले बुझेन क्या अब यो सिङ भइसकेको छ नि ले चाहिँ हुन्छ नि जे होस् तपाईँले मलाई सिम्बल बुझाउनुहुन्छ ल ओके म त सिम्बल सिम्बल छ त ल कानै दुख्यो साँच्ची ल गीत अब कान होइन मेरो चाहिँ कान दुख्यो जस्तो तैँले गाउँदा गाउँदा सोच्छु ल के बजाउने के गर्ने हिजो हिजो सिस्नो हिजो हिजो चिसो हिजो चिसो हिजो हिजो ची नो हिजो हँ हिजो हिजो सँगसानो भयो छैन थुक्नु लगा राति हँ राति राति कसले हँ कसले हिजो राति कसले कसरी कसले हँ कसले कसले पारेको हँ पारेको पाद्यो पादेको पादेको आफूले आफूले पादेको तपाईँले धेरै पाद्नुहुन्छ राति कसले भन्दैछ पाद्दै मैले ओ किन पादेको ओ किन पादेको भन्नुपर्छ अहिले ल ए मैले भन्नु है म बिर्सेर हाइकिङ आची हाइकिङ आन्टी चेक गर्नु पऱ्यो क्या उसले फेरि हाम्रो म्यामले फेरि भोल्युम सानो पार्छ हेरौँ न कस्तो भोल्युम ठुलो छ ल हाइकिङ साथी हाइकिङ आडी हाइकिङ लाटी हाइकिङ हाइकिङ आदि हाइकिङ आदि हाइकिङ चलाउनु न ओट हिँड्यो गीत स्टप झन् गाह्रो हुन्छ क्या यस्तो भन्यो भने त होइन लाइक मैले गेस गर्नु मिल्छ नि त छिटो मैले हाइकिङ आज हाइकिङ साँझ हाइकिङ खाजा हाइकिङ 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 आँट हाइकिङ तपाईँले त्यसो भन्नु हाइकिङ हाई हाइकिङ हाङ के भने हाइकिङ आज हाइकिङ हाइकिङ के बुझा भयो बो नाइट वक जम खुट्टा औला डान्स नाच नाच उड्ने हिमाल होइन हाइकिङ आइस हिँड्ने भाग्ने रन हाइकिङ
हिँड्ने रन्ने डान्स सबै हुन्छ के अरे हाइकिङ रमाइलो रमाइलो भयो भयो अयो मेरो त यहाँ मेरो कान थियो यस्तो गरेर यसरी गर्छु हिमालय आइस अनि हाइकिङ भन्दैछ भन्नुपर्छ त जङ्गल यस्तो गरेर यस्तो गरेपछि त नि अब हाइटमा अलि हिमालतिर होला भन्ने नि हिमाल भन्यो भने फेरि यस्तो भन्छ नि गर्दा उड्ने भन्छु ल सधैँ एक्सन गऱ्यो भने त कति के कहाँ दिनमा हुन्छ नि कहाँ कहाँ पुग्दछ झन् के हाइकिङ भनेको त नि सोच्छु मलाई कस्तो आएन दिमागमा केही आएन दिमागको ब्ल्याङ्क भयो खानामा कतिवटा वर्ड वर्ड त्यो त अब अहिले म बनाउँदै जान्छु अनि मलाई थाहा हुन्छ अहिले चाहिँ एउटा हो खानामा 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 के खानामा के खानामा ला खानामा खानामा कतिवटा वर्ड भनेको भन्न खानामा के खाना भात खाको खाना खाना मा खानामा यस खानामा भोलि भोलि पुरी भोलि के भोलि के पुरी त हुन्छ नि भोलि भोलि तरकारी तरकारी खाना मा भोलि तरकारी ए होइन होइन खानामा भोलि ए चेन्ज गरे क्या चेन्ज मैले त्यो प्लान गरेको थिएन क्या म के भन्नु खाना मासु मेरो मासु मासु मेनु मासु मेन्यु मासु खानामा भोलि मासु मेरो मासु मासु पाक्यो पाक्छ पाक्यो पाक्छ पाक्छ आयो के भन्ने भोलिमा भोलि भने के रे पुरी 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 भने त तुरी होइन पुरी भने तर यस्तो के पुरी हुन्छ त तुरी हुन्छ तैँले त्यो भनेछ के पुरी भनेको त होइन कसम तपाईँले त्यही भनेछ ल अहिले भनेको छ भने के हुन्छ भने चाहिँ हुन्छ कि पनि हुँदैन कसले के गर्छ जे होस् अब म कति राउन्ड गर्ने हो कति रङ गर्ने ल आया थाक्यो गाइस कति मिनटको भएको छ हेरौँ ओ माई गॉड 26 ओ माई गॉड ल ल अब यसलाई अलिकति गर्नुपर्छ है यसलाई चाहिँ कट खट कट गर्नुपर्छ अनि अब ल नाच्न नाच्न ताल्चो नाच्न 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 मलाई नहुनु मलाई नाच्न टिकटक नाच्न साचो अफ्ती नाच्न साचो नाच्न यो वान वर्ड नाच्न नाच्न नाच यो सुनेको ठ्याक्क ब्रेक हुँदैन नाच्न नाच नाच्न हाँस नाच्न माझ नाच्न ठुलो नाच्न नाच नाच्न नाच त्यो चाहिँ फर्स्ट मिल्छ नाच्यो नाच्यो होइन नाच्न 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 फेरि नाच्न साचो नाच्न हाँस्यो फर्स्टकै मिलेको थियो नाच्न साची अघि अगाडिको नाच्न नाच्यो त्यो फर्स्टको नाच्न त्यस्तो नै हो क्या
यस्तो डिस्को डिस्को यसरी हो क्या नाच्नुलाई नाच्यो मिल्छ होला त्यही हो न यही हो बट वर्ड नाच न न न न ह न छ न न न ख नाच न नाच नाच न नाच नाच न नाच यस्तै हो नाच न नाच न ह न छ न छ न न न र न न न नाच न नाच न नजान्ने ह नजान्ने को जाने नजाने नजाने नाच्न नजान्ने नाच्न नजाने हो आँगन टेढो नाच्छु आँगन टेढो एउटा भन्नु न के भन्ने आँगन आज आँगन आलु आँगन आज आँगन आँगर आँगन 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 अरू आँगन आजु आँगन आँगन टेढो तेरो टेढो मेरो टेढो अफ गीत अफ आयो यो त अति लाउड रहेछ न माइ गड बस्यो बस्यो न टेढो तेरो टेढो तेरो टेढो मेरो टेढो हेरो टेढो तेरो टेढो अहिले तेरो भन्दाखेरि होइन नि मेरो के भनेको टेढो मलाई भन्नु न मैले हेरेँ क्या मेरो कस्तो सर्नुपर्छ टेढो तेरो टेढो मेरो टेढो हेरो टेढो फेरो टेढो मेरो टेढो तेरो टेढो तेरो टेढो तेरो टेढो तेरो टेढो तेरो टेढो तेरो टेढो नाच्न नजान्ने ए नाच्न नजान्ने आँगन तेरो जे पाइदे आया तेरो फेरो मेरो सब भन्छ तेरो भन्छ होइन मैले तेरो भनेर टेढो सुनेको थिएँ नि टेढो त। टेढो अनि म तेरो भन्छु तेरो तेरो। भन्दा फेरि होइन भन्छ नि फेरि तेरो भन्छ सुने टेढो टेढो यस्तो हेरेर अनि मैले त लिप्सिङ हेर्दाखेरि त तेरो भनेर सुन्छ नि त टेढो आया मेटाउँछ अब म अब लास्ट नो नो त नो त फाइट गरेर हाल्छ क्या नो नो चाहिँ केमा थियो नाच्न क्या तैँले नाच त तपाईँले यता यसो नाच न नाच्यो भने न हो अगाडिको चाहिँ मिल्यो न न भनेर तैँले त न न भन्छ त कस्तो आयो थाहा नजाने चाहिँ फास्ने भनिस् नजान्न नजाने त्यो भन्ने चाहिँ अब मलाई एकदम गाह्रो छ त्यहाँ मेरो चाहिँ इजी भयो क्या जे पनि इजी भयो अरे सु सु के अरे सुरिल सु के अरे कस्तो मलाई त डाइलग पनि आएन यार केही पनि दिमागमा कस्तो गाह्रो हुन्छ त्यसरी मन सोचेको छ के भनौँ भनेर के अरे एकछिन बाहिर हावा खाएर अब एक्लै बोल एक्लै एक्लै गीत आएन गीत आएन दिमागमा आउँदै आएन के सोच्ने दुख्यो एकछिन न बगैँचा उठ्नु न बगैँचामा कतिवटा वर्ड हो बगैँचामा बगैँचामा शेषाको अरे बगैँचामा ला शिट सुन्यो
सुनेछ ल त्यहाँ ढिङ ढिङ गर्छ अनि ठ्याक्क मैले थाहा पाएर कि सकिन रहेछ ल पेटको बगैँचामा के रे बगैँचामा फुलामा बगैँचामा कतिवटा वर्ड 1 बगैँचामा बगैँचामा कतिवटा वर्ड 1 बगैँचामा के यस्तो आँगन नो बगैँचा बगैँचा बगैँचामा के हो नजिक आएर सुन्छ के आउँछ हे के रे बगैँचामा बगैँचामा के रे बा बगैँचामा बगैँचामा फुलहरुमा बगैँचामा बगैँचामा ब गई ग गई ए गई ब ब गई है गई गरी गई गई हरि गई भन्न बगैँचामा ठाउँ नो नो बगैँचा ब गैँचा चा बचा बगैँचा ब गई ऐ गई गई चा चा बगैँचा बगैँचामा बगैँचामा मल मल सुने क्या हो के ले मल के मल बगैँचामा मल हे मल हाल्नु कालो यहाँ एकछिन भयो? एकछिन बगैँचामा मल टन्नै हाँ टन्नै रासो भन्न टन्नै तेरो टन्नै हाँ टन्नै हरू टन्नै बगैँचामा मल टन्नै डल्ने टन्नै टन्नै चल्ने टन्नै टन्नै बगैँचामा मल टन्नै चलाउने टन्नै चल्ने टन्नै चल्ने टन्नै हाँ टन्नै हाँ टन्नै छिगामा चाहिँ बल्ल भयो के टन्नै के बगैँचामा मल हाल्ने टन्नै टन्नै चल्ने ओ एकछिन गीत सक्नु आँट्यो के भन्छ अरे टन्नै टन्नै चल्ने ट डल्ने ट हाँ ट तल्ने टन्नै त नै बगैँचामा मल टन्नै टन्ने रहेछ रहेछ ओ माई गड तल्ने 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 ल यति हो अब स्टप ओ गर्नु माई गड मेरो कान सेम मेरो ओ माई गड मलाई कस्तो एकैछिनमा कस्तो गाह्रो म त त्यो लिप्स हेर्दा हेर्दा छ नि त्यो छ नि आँखा नै दुखेको थियो नि यस्तो हेर्दा एकहोरो हेर्दा त क्या टाउको दुखेर म त ल कङ्ग्रेचुलेसन हाम्रो कम्पिटिसनको विनरको भयो तर धेरै म भएन धेरै म हाम्रो कम्पिटिसन विनर तर मै भयो है मै भयो सो त्यही भनेर तपाईँहरूलाई रमाइलो भयो होला तर पहिला नि रमाइलो भएको थियो है अस्तिको पार्ट आज त अझ हामी यो के अरे हामी सुत्नु आँटेको थियो त अनि हामीलाई भिडियो बनाउनु भनेर उहाँलाई याद आएर अनि हामीले कति बजी रहेछ अहिले 10 बजी रातिको 12 बजिरहेको छ 10 बजिरहेको छ अहिले गाइस सब्सक्राइब गर्नु है गर्नु उसको पनि सब्सक्राइब गर्नु उसको नाम चाहिँ के छ अरे के छ नाम केमा ए मेरो के छ युट्युबमा के छ युट्युबमा नाम के छ मेरो नाम चाहिँ गाइजहरू भन्नु पनि हाँस्यो पनि भनेको यस्तो गर्नु त ल के हो त्यो गर न दुईटा हातले गर न एउटा हातले गर न गर तान्न तान्ने त नि यो भन्दा त कहाँ तान्ने मुनिबाट मुनि
मुनिलाई माथि चाहिँ गरिदिन्छु नकाल माथि नाक के भयो पिग कुनै आधी त अनुहार त हातले छोपेछ पिग हुन त सिर्फ यसो मात्र गर्ने पिग ऊ गर्नु ल बाख्रा गर्नु ल बाख्रा अलि ठुलो ठुलो गर्नु न अलि राम्रोसँग के ठुलो छ त्यत्रो ठुलो आवाज त्यहाँभित्र छैन म्या गर्नु न अलि अलि लङ गर्नु न म गरौँ मेरो ठ्याक्क हुन्छ नि ओ माई गॉड के हो त्यस्तो बाख्रा आयो क्या कसको मान्छेको मान्छे हो कस्तो मेरो यो ट्यालेन्ट भने यही हो यो ट्यालेन्ट एक्सपोज अझ मैले अरू बेला कहाँ लङ लगाउँथेँ क्या पहिला बिरालो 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 त आउँदैन बिरालो फाइट परेको बिरालो कुकुर हो कि बिरालो हो त होइन त्यो बिरालो नि फाइट पर्दा कुनै कुनै त्यो बिरालो त्यस्तो गर्छ बोका गर्नु बाख्रा र बोकाले गर्यो क्या बोकाले चाहिँ के गर्छ बोकाले चाहिँ अलिकति साउन्ड डिफ्रेन्ट हुन्छ अलिकति साउन्ड सो आजको भिडियो यहीँ सकिन्छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड कमेन्ट सो यही भन्दै म र छिरिङ डोल्मा शेर्पा तपाईँहरूलाई बिदा गर्न चाहन्छु बाई